हमें वैधानिक रूप में निर्माण भएको पार्टी हो र हामीले कानूनी आधार में पार्टी को मान्यता पाएका छौं र सांसद को रूप में हम अस्तित्वलाई पनि स्वीकार गर्ने स्थिति बनाएका पनि छौं। यसमाथि कसैले धावा बोल्न खोज्छ भने औलो ठड्याउन खोज्छ भने हामी सहन गर्दैन। त्यसो भएको मैले हामी अगाडि बढिरहेका छौँ। कमरेड रबर्ट, स्थानीय चुनावको मिति वैशाख 30 गते तोकिसकिएको छ। अब हाम्रो सम्पूर्ण पार्टीको काम चुनावको तयारीमा जुट्ने, पाँच दलीय गठबन्धन मिलेरै जाने आज पनि कुरा भएको छ, मिलेरै जाने। यस सन्दर्भमा हामी त्यो गठबन्धनलाई बलियो बनाउँदै तिनै तहको चुनावमा पहिलो तल्लो स्थानीय तहको, त्यसपछि प्रदेश सभा र प्रतिनिधि सभाको चुनावमा हामी जुट्नेछौँ। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ। अमेरिकाबाट प्राप्त भएको सहयोगको विषय पनि नेपाली समाजमा एउटा के ठुलो बहस र विवादको विषय बनेको छ। तर यो विषयको बारेमा हामी अझै पनि छलफल चलाइरहेका छौँ, विषयवस्तुमा प्रवेश गर्न पनि चाहिरहेका छौँ, जनताको भावना के छ त्यो पनि बुझ्न खोजिरहेका छौँ, फैलिएका आशंकाहरू के छन् त्यो पनि बुझ्न चाहिरहेका छौँ र जनताको भावनामा ठेस नपुग्ने गरी, देशको हितमा कोठाराघात नहुने गरी र सबै मित्र राष्ट्रहरूसँग राम्रो सम्बन्ध कायम हुने गरी हाम्रो समस्यालाई, हाम्रो आफ्नै किसिमको परिवेशलाई अरूले पनि बुझिदिउन् भन्ने चाहना राख्ने गरी हामी अगाडि बढ्न चाहिरहेका छौँ। हामी सबैसँग मित्रता भाव राख्न चाहन्छौँ, कसैसँग पनि कटुता राख्न चाहँदैन। हाम्रा सबै मित्र हुनेछन्, कोही शत्रु हुने छैन। हामी हाम्रो देशलाई कुनै किसिमको विश्वको रणभूमिको मैदान बनाउन चाहँदैन। नेपाललाई शान्ति प्रिय देशको रूपमा स्थापित गर्न चाहन्छौँ, असङ्गत राजनीतिलाई अवलम्बन गर्दै अघि बढ्न चाहन्छौँ।